यसमा दुईवटा क्वेसन छ हेर्नुहोस् त। दुईवटा क्वेसन छ। हेर्नुहोस् एउटा क्वेसन सेल्समेन सम्बन्धी छ। ड्यु टु 4 सेल्समेन इज देयर अ सिग्निफिकेन्ट डिफरेन्स इन सेल्स मेड बाई 4 सेल्समेन भनेपछि सेल्समेन कलममा छ। कलममा फ्याक्टर चाहिँ कलमको फ्याक्टर हो सेल्समेन र सेल्समेनको एउटा क्वेसन सेल्समेन सम्बन्धी कलम फ्याक्टर सम्बन्धी एउटा क्वेसन छ। अर्को इज देयर सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स मेड बाई डिफरेन्ट मन्थ्स। त मन्थ जुन छ नि रोमा रो फ्याक्टर यहाँनिर मन्थ छ र मन्थको बारेमा पनि क्वेसन सोधिएको छ। यसरी दुईवटा क्वेसन सोधिँदा टु वे अनुभाव प्रयोग गर्नुपर्ने हुन्छ भन्ने हामीले डिसाइड गर्छौँ। यहीँनिर तपाईँको एउटा मात्र क्वेसन सोधेको भए यहीँनिर एउटै क्वेसन मात्र सोधेको भए अर्को क्वेसन नभएको भए 1A अनुभावबाट जान सक्थ्यौँ। भन्नुहोस् त के सोध्दै हुनुहुन्थ्यो? के भनेको छ अब क्वेसन नम्बर 20 रिभाइज गरी पढौँ त। 20 मा फलोइङ टेबल गिभ्स द नम्बर अफ टेलिभिजन सोल्ड। यो टेलिभिजन सङ्ख्या यो डाटा के को हो? टेलिभिजन सोल्डको डाटा हो। बाई 4 सेल्समेन इन इन 3 मन्थ्स भनेपछि यो 50 भनेको के हो? यो पनि जानिराखौँ। यो 50 भने के भयो? मे महिनामा सेल्समेन एले टेलिभिजन सेट सेल गरेको 50 वटा टेलिभिजन बेचेको छ। बेच्यो सेल्समेन एले मे महिनामा। त्यसै गरी सेल्समेन सेल्समेन एले जुनमा 46 वटा सेल गर्यो टेलिभिजन र जुलाईमा 39। यही प्रकारले सबै डाटा यो त ए सेल्समेनको लागि भयो, यो बीको यो सीको बेचेको उनीहरूले सेल्स गरेको डाटा दिएको छ मे जुन जुलाईको डाटा। क्वेसन छ इज देयर एनी सिग्निफिकेन्ट इन द सेल्स। सेल्समा एभरेज सेल्समा केही फरक छ? केले गर्दा? फरक सेल्सम्यानले गर्दा सेल्स फरक परेको छ कि छैन टेलिभिजनको सेल्समा? एउटा क्वेसन। एउटा भयो के कारणले गर्दा? ड्यु टु के भनेको छ? ड्यु टु डिफ्रेन्ट सेल्सम्यानले गर्दा सेल्समा भेरिएसन भएको छ कि छैन? एउटा क्वेसन। अर्को क्वेसन छ इज देयर अ सिग्निफिकेन्ट डिफरेन्स इन सेल्स मेड बाई डिफरेन्ट मन्थ। त डिफरेन्ट मन्थले गर्दा सेल्समा भेरिएसन भएको छ कि छैन भन्ने अर्को। त सेल्समेन छ कलममा त ड्यु टु कलम फ्याक्टर एउटा फ्याक्टर, मन्थ चाहिँ रोमा दिएको छ रो फ्याक्टर। यो दुइटैको एकैचोटि एउटै क्वेसनमा हामीलाई दुइटै फ्याक्टरबाट एनालाइसिस गर्नुपर्दा हामी 2A अनुभाव प्रयोग गरेर यसको इक्वालिटी अफ भेरिएन्स टेस्ट गर्छौँ। अब हेर्नुहोस् सल्युसन। ओके, अब हेर्नुहोस् त क्वेसन नम्बर 20 को सबभन्दा पहिला हामीले के भनेको थियौँ? पहिलो स्टेपमा के गर्छौँ भनेर सुरुमै भनेको थियौँ। हामीले के भनेको थियौँ? सुरुमा हामीले सेटिङ अफ हाइपोथेसिस गर्ने होइन। ल सबभन्दा पहिला सेटिङ अफ हाइपोथेसिस सल्युसन 20 को सल्युसन। क्वेसन नम्बर 20 अगाडि चाहिँ राख्नु होला है। तपाईँ क्वेसन अगाडि छ भने 20% सल्युसन क्वेसनले तपाईँलाई भनिदिन्छ। त्यही भएर क्वेसन फ्रन्टमा हुनुपर्छ आफ्नो अगाडि। अब सल्युसन गर्दा सबभन्दा पहिलो स्टेप के गर्नुहुन्छ? सेटिङ अफ हाइपोथेसिस। पहिलो काम नै यही गरिदिनुहोस् यसमा। सेटिङ अफ हाइपोथेसिसेस। ल यसमा सेटिङ अफ हाइपोथेसिसमा दुईटा प्रब्लम छ। दुईटा एउटा फर्स्टमा चाहिँ छ, फर्स्टमा ए र बी लेखिदिनुहोस्। एमा छ फर मन्थ्स अथवा फर यही गरिदिउँ, कुनै एउटा गरिदिउँ। कुन गर्ने पहिला? रोमा भएको फ्याक्टरै गरिदिउँ। ल फर मन्थ्स, यो मन्थ्स केमा छ? रो फ्याक्टर इन रोज, मन्थ्स इन रोज। ल डिफ्रेन्ट रोजमा छ। यसको सेटिङ अफ हाइपोथेसिस गरौँ त। नल हाइपोथेसिस कतिवटा रो छ यहाँ? अब तपाईँले हेर्न सक्नुहुन्छ डाटामा कतिवटा रो छ? 1 2 3वटा रो। सो μ1 μ2 μ3 इक्वल। नल हाइपोथेसिसमा त सधैँ इक्वल गर्छौँ, अघि नै भनिसक्यौँ है। अब यसलाई वर्डमा लेख्नुहोस् त। अब हेर्नुहोस् त
त्यस फर्स्ट क्वेसन जे छ नि त्यही फर्स्टमा लेख्नु होला। सेकेन्ड क्वेसन जुन छ नि त्यही लेख्नु होला। त फर्स्ट क्वेसन छ इज देयर अ सिग्निफिकेन्ट डिफरेन्स इन सेल्स मेड बाई 4 सेल्समेन? त तपाईँ लेख्नुहोस् फर सेल्समेन सेल्समेन जुन फर्स्टमा क्वेसन छ त्यसलाई एमा लेख्नु होला। सेल्समेन यो केमा छ? इन कलम्समा छ। त कलम्स नै लेखिदिनुहोस्, केही फरक परेन। कलम कतिवटा छ? 4 वटा। सो 4 वटा लेखिदिनुहोस्। अब वर्डमा लेख्दा क्वेसन हुबहु क्वेसनकै आधारमा लेख्नुहोस्। इक्वल छ भने नो डिफरेन्स भयो, नो डिफरेन्स। त द्याट इज के लेख्नुहुन्छ? देयर इज नो significant difference in the sales made by the 4 salesmen. यो कहाँबाट लेख्यौँ हामीले? क्वेसनबाटै लेख्यौँ, क्वेसनमै लेख्यौँ है। यो फरक ठाउँबाट हामीले आफ्नो मनले लेखेको होइन। फर्स्ट क्वेसनमा भनेको छ इज देयर ए सिग्निफिकेन्ट डिफरेन्स? त हामीले के लेख्यौँ? इक्वल लेख्यौँ र नो डिफरेन्स लेख्यौँ। सधैँ यही लेख्नु होला यस्तै। अल्टरनेटिभ हाइपोथेसिसमा mu1 is not equals to mu2 is not equals to mu3 is not equals to mu4, यसलाई फेरि यो नो बाहेक सबै लेखिदिनु होला। देयर इज नो को ठाउँमा अ सिग्निफिकेन्ट डिफरेन्स इन द सेल्स मेड बाई द 4 सेल्समेन। ल यो भयो। अब यो त के को सेल्समेनको बारेमा सब कम्प्लिट गरिसक्यौँ। अब के को बारेमा लेख्नु छ? अर्को क्वेसन पनि छ हामीसँग। के त? तपाईँको मन्थ्सको बारेमा। त फर यस पर्दैन, सधैँ यो फिक्स हो, सधैँ फिक्स यही है। ल सधैँ यही लेख्नु होला। 1 टेल 2 टेल एफ टेस्टमा हुँदैन। सजिलो भयो नि त हामीलाई। अब नल हाइपोथेसिस यहाँ यो के लेख्नुहुन्छ? फर मन्थ्स। फर मन्थ्स, मन्थ्स केमा छ? रोमा छ। क्वेसन टेबल चाहिँ रोमा दिएको छ है, टेबलमा रोमा छ। अब के गर्नुहुन्छ यहाँ? कतिवटा मन्थ छ? रोमा कतिवटा? 3 रोज छ। त 3 वटा मात्र लेख्नु होला। mu1 mu2 mu3। फेरि त्यही वर्डमा देयर इज नो अरू सबै क्वेसनकै कपी गर्नुहोस्। सेकेन्ड नम्बर सेकेन्ड क्वेसन देयर इज नो सिग्निफिकेन्ट difference in the sales made during different months भयो। यो सेटिङ अफ नल हाइपोथेसिस भयो। अब यसको अल्टरनेटिभ हाइपोथेसिस यहाँ अल्टरनेटिभ हाइपोथेसिसमा mu1 is not equals to mu2 is not equals to mu3। फेरि वर्डमा लेख्नुहोस् देयर इज अ नो को नो हुँदैन। अब देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स, यही सेम डिफरेन्स इन द सेल्स मेड during different months भयो। सेटिङ अफ हाइपोथेसिस यसरी सजिलो तरिकाले लेख्ने कुरा धेरै छ तर धेरै सजिलो छ। यो क्वेसनमै धेरै कुरा दिएको हुन्छ, त्यसलाई नै हामीले सिस्टमेटिक प्याटर्नबाट लेखिदिन्छौँ।
यो बुझ्नुभयो? नोट भयो? दुईटा क्वेसन लेभल अफ सिग्निफिकेन्स हो, सबैजनालाई थाहा छ यो। लेभल अफ सिग्निफिकेन्स हेर्नुहोस्, लेभल अफ सिग्निफिकेन्स। अब लेभल अफ सिग्निफिकेन्स यहाँ दिएको छ कि छैन? तोकिएको छ? छैन। सो अब के गर्छौँ हामीले? इट इज एज्युम द्याट अल्फा इक्वल्स टु 5%। बस दुईटै प्रब्लमको लागि एकैचोटि अल्फा इक्वल्स टु 5%। यो त हामीले सबैजनालाई थाहा छ, यसमा प्रब्लम छैन। अब पछिको स्टेप हेर्नुहोस्, यहाँ पछि यसपछिको स्टेप के छ भन्नुहोस् त? यसपछिको स्टेप कुन लेखौँ हामीले? हो, टेस्ट हो स्ट्याटिस्टिक। टेस्ट स्ट्याटिस्टिक। अब टेस्ट स्ट्याटिस्टिकमा हामीलाई थाहा छ अन्डर, अघि लेखेको थियौँ हामीले, अन्डर नल हाइपोथेसिस ए नम्बरमा एमा कुन फ्याक्टर लिएको छ हामीले? फर मन्थ्स कि पहिला सेल्समेन हो, सेल्समेन लेखेको छौँ। सेल्समेन, फर सेल्समेन, ओके, इन कॉलम्स। यसको लागि एफसी एमएससी अपन एमएसई भयो। यो भयो टेस्ट स्ट्याटिस्टिक। एन्ड बी फर मन्थ्स इन रोज, यसको लागि एफआर एमएसआर अपन एमएसई भयो। यहाँसम्म लेखिदिनुहोस् टेस्ट स्ट्याटिस्टिक हो। अब हामीलाई कुन कुन भ्यालु रिक्वायर्ड छ? क्यालकुलेसन अफ, अब चाहिँ क्यालकुलेसन अफ एमएससी, एमएसआर एन्ड एमएसई, ओके, यो क्यालकुलेसन गर्नु छ। ल हेर्नुहोस्, यो क्यालकुलेसन गर्नु, यति क्यालकुलेसन गर्नुको लागि सबभन्दा पहिला के काम गर्ने भन्नुहोस् त? थाहा थियो नि अघि नै, सम्झिनु भएको होला। द गिभेन डाटा इज कोडेड बाई, कसरी कोडेड गर्नुहुन्छ भन्नुहोस् त? हामीले डिभाइड पनि गर्न पाउँछौँ, हामीले घटाउन पनि पाउँछौँ। डिभाइड गर्दा डेसिमलमा आइदिन्छ, घटाए पुग्छ है त। बाई सब्ट्र्याक्टिङ कोडेड बाई सब्ट्र्याक्टिङ कति? बाई सब्ट्र्याक्टिङ 39 गर्नु होला। ल 30 कुनै हो, 3टा जिरो लजिकली मिडल मोस्ट भ्यालु लिँदा सजिलो। तपाईँलाई 39 त लिनुभयो, तर 48 कति टाढा हुन्छ भ्यालु? सबभन्दा ठुलो भ्यालु 50 छ। 50 भनेपछि 39 40 11 सम्म जान्छ, हो कि नै? सके लिन जुन मैले अब यसको बारेमा केही लजिक भन्छु, एकछिन सुन्नु। हो, एकछिन सुन्नुहोस् है। म अब यसको बारे एकछिन म सुन्नुहोस् ध्यान दिएर। यो जुन कोडेड जुन गर्न गइरहेछौँ नि, जुन भ्यालु कोडेड भन्नुको अर्थ प्रत्येक अब्जर्भेसनलाई अहिले हामीले के गर्न गइरहेछौँ? हरेक अब्जर्भेसनलाई एउटा कन्स्ट्यान्टले घटाउन गइरहेछौँ अहिले। यो घटाउन, यसरी घटाउँदा आन्सरमा केही फरक पर्दैन। कसैले घटाएको छैन र तपाईँले घटाउनु भएको छ, तपाईँ दुवैजनाको आन्सरमा कहीँ कतै फरक पर्दैन। बल्कि सजिलो के भइदिन्छ? तपाईँले घटाउनु भयो भने तपाईँलाई डाटा सजिलो पाउनुभयो, छिटो क्यालकुलेसन गरिदिनु भयो। त अब यसरी घटाउनुहोस् ताकि तपाईँको टोटल सम पनि सजिलो भ्यालु आओस्, घटाउन पनि सजिलो होस् र छिटो होस्। यसको लागि के दिएको छ स्ट्याटमा एडभाइस? सकेसम्म बीचको भ्यालु लिनुहोला। बीच भन्नुको अर्थ के? सबभन्दा ठुलो भ्यालु पनि नलिनुहोस्, सबभन्दा सानो भ्यालु पनि नलिनुहोस्, बीचको भ्यालु लिनुहोस्। यो पहिलो एडभाइस छ। दोस्रो एडभाइस, बीचमा पनि जो रिपिटको सङ्ख्या छ त्यसलाई लिँदा बढी प्रायोरिटी दिनुहोला। किनभने जुन भ्यालु बढी रिपिट छ त्यो भ्यालुको रेस्पेक्टिभ भ्यालु 0 भइदिन्छ घटाउँदा। सङ्ख्या बढी 0 भइदिन्छ, जसले गर्दा झन् डाटा सजिलो हुन्छ। पहिलो प्रायोरिटी मिडल मोस्ट भ्यालु।
किनभने बिचको भ्यालु लिनुभयो भने केही नेगेटिभ आइदिन्छ, केही पोजिटिभ हुन्छ। सो द्याट टोटल गर्दा सानो भ्यालु आइदिन्छ। यदि फर्स्ट भ्यालु लिनुभयो सबभन्दा सानो अथवा सबभन्दा ठुलो भ्यालु लिनुभयो भने एउटै डाइरेक्सनको टोटल भ्यालु आउँछ, जसले गर्दा के हुन्छ, घटाउँदा पनि घटाउन सजिलो, तर टोटल भ्यालु ठुलो भइदिन्छ र त्यसको स्क्वायर गर्नु पर्यो, क्युब गर्नु पर्यो भने हामीलाई गाह्रो हुनसक्छ। हो, त्यही भएर म एडभाइस के भनेको छ, सकेसम्म बिचको भ्यालु लिनुहोस् र बिचमा पनि यदि कुनै भ्यालु रिपिटेड छ भने त्यस्तो भ्यालु झन् त्यसलाई प्रायोरिटी दिनुहोस्। 0 पनि हुन्छ र नेगेटिभ पोजिटिभ दुइटै भ्यालु आउँछ, जसले गर्दा टोटल पनि सानो भइदिन्छ। यो हो एउटा जेनरल गाइडलाइन्स। तर कसैले 45 ले घटाएको छ, कसैले 40 ले घटाएको छ, कसैले 39 ले घटाएको छ, घटाउन पाउनुहुन्छ, यसमा कुनै रङ हुने कुरै छैन। आन्सर पनि एक्ज्याक्टली सेम आउँछ, तर फाइनल आन्सर तपाईँको सेम नै आउँछ, कहीँ कतै फरक पर्दैन। कसैले घटाउन बिर्सिनु भएको छ, केही गर्न नगर्दा पनि त्यही नै आन्सर आउँछ। लजिक बुझ्नुभयो सबैजनाले? अब डिसाइड गर्नुहोस् कुन घटाउने, एउटा मात्र डिसाइड गर्नुहोस्, एउटै काम गरौँ। ल, त बिचको भ्यालु कुन छ? 40 बिचको भ्यालु म 5 को मल्टिपलले घटाउनु होला। यदि 44 रिपिट त छैन नि, एडभान्टेज भयो त्योभन्दा राम्रो 45 घटाउनुहोस्, किनभने 5 घटाउँदा सजिलो है। त बिचको लगभग 45 बरु घटाउनु सजिलो हुन्छ। 5 को राउन्ड अफमा चाहिँ घटाउनु सजिलो हुन्छ। तर 44 लिएर यदि तपाईँले घटाउनु भएको छ भने रङ हुँदैन, मैले अघि भनिसकेँ। त कतिले घटाउने? 45 ले। ल, त र कसैले अघि भन्नुभएको थियो नि 39 ले घटाउँछु, त्यसरी गर्दा पनि तपाईँलाई सजिलो भइरहेको छ भने ओके गर्न सक्नुहुन्छ, आन्सरमा फरक पर्दैन है। द गिभेन डाटा इज कोडेड बाई सब्ट्र्याक्टिङ 45 फ्रम इच अब्जर्भेसन्स। ल, अब कोडेड गर्नुहोस् त। यहाँनिर तपाईँको डाटा लिनुहोस्। अब यो कोडेड लेखिदिनु भयो, यसको अर्थ इक्जामिनरले पनि बुझ्छ प्रत्येक डाटालाई 45 ले घटाएको छ भनेर, किनभने हामीले डाटालाई त परिवर्तन गरिरहेछौँ। यो लेखेनौँ भने कन्फ्युज भइदिन्छ इक्जामिनर, के गरेको हो, कहाँबाट डाटा ल्याएको हो। यदि यो हामीले यसरी लेखिदियो भने सजिलो हुन्छ। यो लेख्नै पर्ने हुन्छ, यो नबिर्सिनु होला। कोडेड कुन कसरी घटायौँ, के जोड्यौँ भनेर लेखिदिनु होला। मन्थ्समा हामीसँग सेल्समेनमा को छ? एउटा X1, एउटा X2, अर्को X3, अर्को X4, यसरी। अनि तपाईँको मन्थ्समा X1, X2 र X3। ओके, एबिसी तपाईँले XA, XB, XC, XD लेख्दा पनि केही फरक पर्दैन। कसैले कुनै बुकमा A, B, C, D यसरी पनि लेखेको छ, केही फरक पर्दैन, जसरी लेख्नुहोस्। यो फरक पर्दैन, क्यालकुलेसन करेक्ट हुनुपर्छ। अरू त नोटेसन त यहाँ टेबल देखाइसकेपछि अब हामीले जसरी लेख्दा केही फरक परेन। ल, अब हेर्नुहोस्। ल, कोडेड गर्दै जानुहोस्। अब यहाँ छ कति भ्यालु छ? 50 मा कति घटाउँदैछौँ हामी? 50 मा 45 घटाउँदैछौँ हरेकमा। कति बाँकी रह्यो? यो बाँकी 5। बुझ्नुभयो? सबैजनाले हेर्नुहोस् है टेबलमा 50 दिएको छ, त्यो 50 बाट हरेकमा 45 घटाउँदै जानुहोस्। 50 बाट 5, 50 बाट 45 5, 50 बाट 46 बाट 45 घट्दा 1, 39 बाट 45 घटाउनुहोस् त, कति लेखौँ भन्दै जानुहोस्। यो कति भयो? तपाईँको -6 माइनस हुन्छ। पहिला 39 लेख्छौँ नि, त्यसपछि 40 - 45 -5, 48 - 45 3, 44 - 45 -1। बुझिराख्नु भएको छ यो सबैजनाले के गरिरहेछौँ हामी? हो, घटाउने 45 त घटाउने हो। पहिला 48 - 45 3, 50 - 45 5, 40 - 45 -5, 39 कति भयो? -6, 45 0, यो -6 भयो। अब यहाँनिर लेख्नुहोस् कलम टोटल। कलम टोटल कति? टोटल गर्दा 0, सम अफ X1 0, सम अफ X2 कति? 5 1 6 3 -3, सम अफ X3 कति त? 3
हेर्नुहोस् न, छिटो छिटो क्याल्कुलेसन गर्न सकिरहेको छौँ हामीले, पोसिबल भइरहेछ। -12 हेर्नु त, यसमा कतै क्याल्कुलेटरको प्रयोग गर्नु पर्दैन। यो एउटा कलमको टोटल, दोस्रो कलमको टोटल, तेस्रो कलमको टोटल, चौथो कलमको टोटल, यो हो नि त। रो भनेको होइन, यो रो, यसरी यसलाई रो भनिन्छ। होरिजेन्टललाई रो, भर्टिकल कलम, त भर्टिकलको टोटल, कलम टोटल, बुझ्नुभयो नि? ल अब यसको टोटल, अब रो, यसलाई रो टोटल लेखौँ। रो टोटल भनेपछि यसरी टोटल, रो वाइज टोटल, रो टोटल, त्यो कति भयो? समेसन x1 कति, 5 5 क्यान्सिल, -3, समेसन x2 9, समेसन x3 6 र 1 7 5 12 6 18 -18। अब हेर्नुहोस् टी, यहाँ क्याल्कुलेसन गर्नुहोस्। टी कति? यसरी जोड्दा दुईटैतिरबाट टीको भ्यालु सेम नै आउनुपर्छ। एड गर्नुहोस् त, यहाँ कति छ? 0 -3 3 12 कति भयो? -12। यसरी एडिसन गर्दा पनि -12। यो सबैलाई यसरी एडिसन गर्नुहोस्, 1 2 3 4, त्यही पनि -12। यो तीनवटा एड गर्दा पनि -12 आउनुपर्छ। हेर्नुहोस् त, मिल्यो? के प्राप्त गर्यौँ यहाँनिर? आर को भ्याल्यु कतिवटा रो छ? 1 2 3, R3। कलम कतिवटा छ? 1 2 3 4, कलम 4। एन भनेको के भनेको थियौँ हामीले? एन भनेको आर इन्टु सी, 3 इन्टु 4 12 12 भयो नि। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब टोटल टी को भ्यालु पनि हामीसँग छ 12 -12, यो टी को भ्यालु यो आयो। एक्स स्क्वायर क्याल्कुलेसन गर्नुहोस्। ल एक्स स्क्वायर अब क्याल्कुलेसन गर्नुहोस् त। एक्स स्क्वायर कसरी क्याल्कुलेसन गर्नुहुन्छ? अब क्याल्कुलेटर प्रयोग गर्नुहोस्। 5 को स्क्वायर 25 प्लस 1 को स्क्वायर 1 प्लस 6 को -6 को स्क्वायर 36 प्लस 5 को स्क्वायर 25 प्लस 3 को स्क्वायर 9 प्लस 1 को स्क्वायर 1। हेर्नुहोस्, सजिलो, सानो भ्यालु भएपछि यही सजिलो हुन्छ। 3 स्क्वायर 9 प्लस 25 प्लस अगेन 25 प्लस 36 प्लस 0 स्क्वायर 0 प्लस 36। टोटल गर्नुहोस् त कति हुन्छ? टोटल क्याल्कुलेसन गर्नुहोस्। 1 2 3 4, यस भन्नुहोस् त फेरि। 300 228। ल यसपछि हामीले के क्याल्कुलेसन गर्छौँ? करेक्सन फ्याक्टर। यसपछि हामी क्याल्कुलेसन गर्छौँ सिएफ। हेर, लेख्नुभयो होला, अघि नै लेखेको थियौँ, करेक्सन फ्याक्टर सिएफ। अब यो स्ट्यान्डर्ड नोटेसन लेख्नु होला। करेक्सन फ्याक्टर के छ? फर्मुला टी स्क्वायर अपन एन। टी स्क्वायरको भ्यालु कति छ? टी स्क्वायरको भ्यालु -12 को स्क्वायर अपन 12। -12 को स्क्वायर कति? 144, माइनस को स्क्वायर प्लस 12, क्यान्सल गर्दा कति भयो? करेक्सन फ्याक्टर 12। हेर्नुहोस्, करेक्सन फ्याक्टर 12 आयो। यसपछि हामीले के गर्छौँ? कुन क्याल्कुलेसन गर्छौँ? अब तपाईँहरूलाई थाहा छ? हजुर, N12 हो। यहाँ N12 क्याल्कुलेट गरिसकेका छौँ। हेर्नुहोस् त, तल N12 क्याल्कुलेसन गरिसकेका छौँ। अब यसपछि के गर्ने गरेका थियौँ हामीले? के गर्ने भनेका थियौँ? TSS, टोटल सम अफ स्क्वायर। फर्मुला सम अफ स्क्वायर एक्स स्क्वायर माइनस करेक्सन फ्याक्टर। ल सम अफ एक्स स्क्वायरको भ्यालु कति छ? 288। 228 माइनस करेक्सन फ्याक्टर 12 कति भयो? कति हो यसको रिजल्ट? भन्नुहोस् त। 216। 216। ल टिएसएसको भ्यालु क्याल्कुलेट गऱ्यौँ। अब यसपछि एसएससी कसरी क्याल्कुलेसन गर्ने? त हामीले के भनेको थियौँ? कलमको टोटल। कलम कुन हो? कलम टोटल कुन हो? तल कि यता राइटमा? कलम टोटल भनेको तल, डाउनमा। त कलम टोटल पहिलो कति छ? 0 स्क्वायर प्लस अर्को -3 स्क्वायर प्लस अर्को 3 स्क्वायर
प्लस अर्को फेरि -12 स्क्वायर अपन कतिवटा त्यसपछि यसमा के गर्ने गरेका थियौँ हामीले? यति स्क्वायर त्यसपछि कलम छ भने यहाँ रोले डिभाइड गर्ने माइनस करेक्सन फ्याक्टर, यो हो फर्मुला है। करेक्सन फ्याक्टर यो हो फर्मुला। अब सब्स्टिट्युट गरौँ त कति भयो? 0 प्लस 9 प्लस 9 9 त्यसपछि प्लस 144 रो कतिवटा? कतिवटा हामीसँग रो छ? 3 वटा हो कि नै? 3 माइनस करेक्सन फ्याक्टर इज हियर 12। त 12 यसको तपाईँले फाइनल आन्सर भन्न सक्नुहुन्छ एसएससीको -12 यसको आन्सर भयो 42। सजिलो छ, एकैछिनमा भन्न सक्नुहुन्छ है। 42 12 घटायो, 12 के को? करेक्सन फ्याक्टरको। त यसको फाइनल भ्यालु आयो 42। यो हो करेक्सन फ्याक्टर है त। ल अब यसपछि एसएसआर, यसपछि के अरे? एसएसआर। ल भन्नुहोस् त एसएसआर भनेपछि रो टोटल कति छ? -3 को स्क्वायर, अर्को कति छ? 9 को स्क्वायर, तेस्रो -18 को स्क्वायर अपन कतिले डिभाइड गर्ने? कलमले। करेक्सन फ्याक्टर घटाउने। अब ओके, अब भन्नुहोस् त कति भयो यो? 9 प्लस 81 प्लस 18 को स्क्वायर भन्नुहोस् त। अँ? 324 अपन कलम कतिवटा छ? कलम हामीसँग 4 कलम माइनस CF इज हियर 12। यसको क्याल्कुलेसन गर्नुहोस्। 91.5 आयो हेर्नुहोस् एसएसआर। हामीले टिएसएस, एसएससी, एसएसआर क्याल्कुलेसन गरिसक्यौँ। अब एउटा बाँकी छ, के त? एसएसई। ल हेर्नुहोस्, अब क्याल्कुलेसन गर्न बाँकी छ एसएसई। एसएसई एसएससी भनेको टिएसएस माइनस एसएसआर माइनस एसएससी लेखेको थियौँ। ल भन्नुहोस् टिएसएस कति छ? 216 माइनस एसएसआर इज एसएसआर यहाँ 91.5, एसएससी इज 42। अब यसको सब्ट्र्याक्ट गरेर क्याल्कुलेसन गर्नुहोस् त। 50 82.5 हो। ल त अब हामीसँग सबै आइसक्यो। अब यसपछि अब एसएसआर, एसएससी सबै भइसक्यो। अब अब हामी मिन सम अफ स्क्वायरतिर जाउँ। एमएससी को फर्मुला भन्नुहोस्। एसएससी अपन सी माइनस 1। एसएससी को भ्यालु कति छ? 42, कलम चाहिँ 4 माइनस 1 कति लेख्ने? 14 त भयो। एमएससी एमएसआर एसएसआर अपन आर माइनस 1। एसएसआर को भ्यालु कति छ? 91.5। आर को भ्यालु हामीसँग 3 माइनस 1। यसको भ्यालु तपाईँ भन्नुहोस् त। 45.75। अब एसएसआर भयो, त्यसपछि एसएसई क्याल्कुलेसन गर्नुहोस्। हेर्नुहोस् यो डिभाइड गर्नलाई मैले त्यही भनेको थिएँ है। अब तपाईँले थाहा पाउनुभयो यो कतिले? सी भनेको 4 हो, आर भनेको 3। यसरी डिभाइड गर्ने हैन। रो र कलम दुइटै इक्वलै भएको भए कुन ठाउँमा आर प्रयोग गऱ्यौँ, कुन ठाउँमा सी प्रयोग गऱ्यौँ त्यो हेर्न गाह्रो भइरहेको हुन्थ्यो। त्यस्तो कन्फ्युजन हुन्थ्यो। अहिले चाहिँ क्लियर भयो। अब चाहिँ तपाईँले क्वेसन नम्बर 18 अथवा कुनै सल्भ गर्नुभयो भने सजिलो भइदिन्छ। अब हेर्नुहोस् एमएसई को फर्मुला एसएसई अपन आर माइनस 1 इन्टु सी माइनस 1। एसएसई को भ्यालु कति छ? 82.5 अपन आर माइनस 1 भनेको 3 माइनस 1 इन्टु सी माइनस 1 भनेको 4 माइनस 1
कति भयो 3 2 3 जा 6 6 ले डिभाइड गर्नुहोस् 82.5 लाई फेरि भन्नुहोस् त 13.75 ठिक छ टु वे एनोभा टेबल अब मेट्न गइरहेको छु है ल मेटे मैले अब यो फर्म भ्यालुजहरू सम्झिनु होला अब के गर्छौँ जति पनि इन्फर्मेसन अघि क्याल्कुलेसन गरेको थियो नि सबैलाई एनोभा टेबलमा प्रेजेन्ट गरिदिएका छौँ टु वे एनोभा टेबल अब यहाँ लेखौँ टु वे एनोभा टेबल ल हेर्नुहोस् टु वे एनोभा टेबल अब टु वे एनोभा टेबलमा नि के लेख्छौँ यहाँनिर फर्स्ट कलममा के भनेको थियौँ एसबी एसबीको फुल फर्म तपाईँलाई अब थाहा छ भन्न सक्नुहुन्छ एसबी भनेको सोर्स अफ भेरिएसन एसबीमा कुन कुन छ त हाम्रो एउटा फर्स्टमा ड्यु टु सेल्सम्यान पहिलो दोस्रो ड्यु टु मन्थ्स त्यसपछि अर्को ड्यु टु एरर्स ल यो 3 थरीको भयो सोर्स अफ भेरिएसन्स ल त्यसपछि एसएस भनेको सम अफ स्क्वायर त यो सेल्सम्यान त हामीले कलममा लेखेको थियौँ त्यही भएर एसएससी को भ्यालु यहाँ लेख्नुपर्ने भयो एसएससी अब यहाँ म ब्र्याकेट दिन्छु है एसएससी ल भन्नुहोस् त एसएससी को भ्यालु कति 42 अनि मन्थ्स यो भयो एसएसआर कहाँनिर भन्नुहोस् त फेरि हो एसएससी भनेको सम अफ स्क्वायर ड्यु टु कलम सी सेल्सम्यानलाई कलममा लेखेको थियो नि त्यही भएर कलममा जुन जुन छ नि त्यसलाई एसएससी हेर्नुहोस् त क्वेसनमा कलममा छ सेल्सम्यान त सेल्सम्यान भनेको कलम भनेको थियो नि फर कलम मन्थ्स चाहिँ रोमा छ त एसएसआर एसएसआरको भ्यालु कति 91.5 र एरर एसएसई को भ्यालु एररको भ्यालु कति क्याल्कुलेसन गरेको थियौँ 82.5 ल एसएसको पनि कम्प्लिट भयो अब यसपछि डिग्री फ्रिडम है डिएफ त यो सी -1 कति हुन्छ सी कलम कतिवटा छ 4 4 - 1 कलम भनेको 4 सी -1 इक्वल्स टु 4 - 1 इक्वल्स टु 3 आर -1 इक्वल्स टु 3 - 1 इक्वल्स टु 2 यो भयो एररको डिग्री फ्रिडम आर -1 इन्टु सी -1 आर -1 इन्टु सी -1 आर -1 को भ्याल्यु 2 इन्टु सी -1 को भ्यालु 3 टोटल भयो हाम्रो 6 ल डिग्री फ्रिडम पनि भयो कम्प्लिट भयो त्यसपछि अब डिग्री फ्रिडम पछि अब के लेख्छौँ एमएसएस भनेको मिन सम अफ स्क्वायर त यो कलमको छ सेल्सम्यानको लाइन छ त एमएससी को भ्यालु कति क्याल्कुलेसन गरेको छ हामीले हेर्नुहोस् त कति छ 14 यही त 14 एमएसआर को भ्यालु कति क्याल्कुलेट गरेको छौँ हामीले 45.75 क्याल्कुलेसन गरिसकेका छौँ अब एमएसई को भ्यालु भन्नुहोस् 13.75 यो क्याल्कुलेसन गरिसकेका छौँ सिधै प्रेजेन्ट गर्ने कि क्याल्कुलेट भ्यालुलाई सिस्टमेटिक म्यानरमा एउटा टेबलमा प्रेजेन्ट गर्नु नै एनोभाको काम हो अब यसपछि क्याल्कुलेसन गरिसकेपछि अबको के छ यहाँ अबको प्रब्लम हाम्रो हो एफ रेसियो अब हामीले यहाँ एफ रेसियो क्याल्कुलेसन गर्न गइरहेको छु एफ रेसियोमा एफ यो कलम हो त एफसी फर्मुला भन्नुहोस् त एफसीको एमएससी अपन एमएससी अब भ्यालु सब्स्टिट्युट गर्नुहोस् एमएसई को भ्यालु 14 त 14 अपन एमएसई को भ्यालु 13.75 र डिभाइड गर्नुहोस् र भन्नुहोस् त कति आयो
1.018 भनेपछि 1.02 लेख्न पाइयो 08 भनेपछि त्यसै गरी एफआर एमएसआर अपन एमएसई एमएसआरको भ्याल्यु यहाँ छ 45.75 अपन एमएसई 13.75 अब हिसाब गर्नुहोस् त 3.33 राउन्ड अफ गरिदिनु भयो होइन ओके भयो अब एउटा कुरा हेर्नुहोस् यता मन लाग्यो भने एउटा के लेख्न सक्नुहुन्छ टिएसएस टोटल सम अफ स्क्वायर कति ए टोटल जोड्दा पनि भयो अथवा टोटल सम अफ स्क्वायर कति छ त्यो लेख्न सक्नुहुन्छ यहाँ अनि डिग्री फ्रिडम n - 1 जति नै आउँछ यो 3 2 5 6 11 11 माइनस 12 माइनस 1 भयो 11 त्यति नै भयो ल भयो यो अब हेर्नुहोस् त क्यालकुलेटेड एफसी को भ्यालु कति आएको क्यालकुलेट गऱ्यौँ 1.02 र क्यालकुलेटेड एफआर को भ्यालु आइसक्यो 3.33 ल यो दुईटा क्यालकुलेटेड भ्यालु आयो कम्प्लिट भयो यहाँसम्म बुझ्नुभयो यहाँसम्म सबैजनाले ल यो टेबल यसरी एट्र्याक्टिभ जोड्नै परेन टिएसएस क्यालकुलेसन गर्नुभएको छ त्यही राखिदिनुहोस् न किन जोड n - 1 n कति छ 12 11 यसरी गर्नुहोस् र यो मिल्यो हेर्नु 3 2 5 र 6 11 त्यही पनि मिल्यो 11 भनेपछि n - 1 र यो टोटल डिग्री फ्रिडम कोइन्साइड हुनुपर्छ सेम हुनुपर्छ टिएसएस भनेको यो तिनटै जोड्दा पनि भयो अथवा माथि हामीले टिएसएस क्यालकुलेट गरेका थियौँ त्यही लेखिदिनुहोस् र यो नलेख्दा नि केही फरक पर्दैन यो छुट्यो भने पनि केही फरक पर्दैन तर डिफ्रेन्ट उसमा एनोभा टेबलमा यो टोटल पनि गरेको हुन्छ त्यही भएर गरिदिउँ र टिएसएसको भ्यालु कति छ यसको भ्यालु कति 216 ल भयो यो एनोभा टेबल कम्प्लिट भयो यति यसरी एनोभा टेबलको तल यसरी क्यालकुलेटेड भ्यालु पनि नोट गरिदिनु होला यहाँबाट आएको रिपोर्ट तल लेखिदिनु होला त यो एनको भ्यालु 12 यो सधैँ यो भन्न खोजेको के हो यो टेबलले प्रेजेन्ट गरेको यसको टोटल गर्नुहोस् n - 1 गर्नुहोस् दुइटै सेम आन्सर आउँछ त्यही भन्न खोजेको ल ओके त यो कम्प्लिट भयो एनोभा टेबल हामीले कम्प्लिट गऱ्यौँ फाइनल रिपोर्ट यो आयो त यो त क्यालकुलेटेड भ्यालु अब क्यालकुलेसन गऱ्यौँ अब यसपछिको स्टेप के छ हाइपोथेसिसको भन्नुहोस् त मेट्दिएँ है त यो टेबल एट्र्याक्टिभ तरिकाले राम्रो तरिकाले बनाउनु होला है यसमा चाहिँ त्यो नहोस् फोहोर नहोस् एकदम क्लियर किनभने हामीले जति पनि क्यालकुलेसन गरेका छौँ त्यसको रिपोर्ट फाइनल रिपोर्ट यहाँ लेखिरहेको छौँ हो कि नि ल अब यसपछि हामीसँग आइसक्यो अब कुन स्टेप छ अब यो त टेस्ट स्ट्याटिस्टिकको स्टेप हो यो त टेस्ट स्ट्याटिस्टिकै स्टेप थियो यतिलाई लेन्दी अब तपाईँ हामी युजुअल जुन स्टेप छ त्यही फलो गरौँ क्रिटिकल भ्याल्यु अबको स्टेप छ हाम्रो क्रिटिकल भ्याल्यु ल क्रिटिकल भ्यालुमा पहिलो फर्स्टमा हामीले के को बारेमा लिइरहेछौँ हामीले फर सेल्समेन यो केमा छ सेल्समेन कलम इन कलम्स ल क्रिटिकल भ्यालुको लागि डिग्री फ्रिडम हिसाब गर्नुपर्ने भयो डिग्री फ्रिडम कति कलममा छ सो C - 1 कमा R - 1 इन्टु C - 1 ल हिसाब गर्नुहोस् त C कलम कति छ 4 - 1 C - 1 भनेको 3 4 - 3 - 1 इन्टु 4 - 1 यो 6 भयो यसको भ्याल्यु 3 C त्यहाँ हेर्नु होला एनोभा टेबलमा हेर्नुहोस् त C - 1 को भ्यालु 3 R - 1 इन्टु C डिग्री फ्रिडमको कलममा हेर्नु होला R - 1 इन्टु C - 1 को दुईटैको मल्टिप्लाई गर्दा 6 आएको छ अब एट अल्फा इक्वल्स टु 5% एन्ड डिग्री अफ फ्रिडम इक्वल्स टु 3 6 अब टेबुलेटेड एफसी को भ्यालु कति अब हेर्न सक्नुहुन्छ टेबुलेटेड 3 छ नि यतातिर 3 र तल 6 राइट 3 बटममा 6 3 6 हेर्नुहोस् त
म तपाईँलाई यहाँनिर फेरि रिपिट गरिदिन्छु। यहाँनिर रो वाइज 3 हेर्नु होला, यतातिर 3, यो 3 भयो, यो 3 आयो ल। र तल कति? तल 6, तल 1 हेर्नुहोस्, तल 6 यहाँ 6 छ नि, तल 6 जानुहोस्, यसरी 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 कति भयो हेर्नुहोस् त, यो 6 मा कति छ? हो 4.76 भयो ल। ल हेर्नुहोस् त कति हो, सधैँ सधैँ त्यस्तै, सधैँ फर्स्टको रो सेकेन्डको तल सधैँ हेर्ने तरिका मैले भने। तर एउटा कुरा ध्यान दिनु होला, 5% र 1% दुईटा टेबल छ। एउटा 5% मैले ग्रुपमा पनि पठाएको छु टेबल। यदि तपाईँसँग टेबल एभाइलेबल छैन भने त्यही टेबल प्रिन्ट गरेर एक्जामिनेसनको लागि सिक्योर गरेर राख्नु होला। यो 5% को छुट्टै एउटा टेबल छ, 1% को छुट्टै छ। सो 5% मा हामीले हेरेको छौँ अहिले, त्यो मार्क गर्नु होला। त यो भयो तपाईँको के भयो त, यो भन्दाखेरि यो के अरे एफ कलम टेबुलेटेड भ्यालु आयो। अब बी नम्बरमा सेम त्यसै गरी फर के छ, फर मन्थ्स, फर मन्थ्स इन रोज, रोज डिग्री फ्रिडम भन्नुहोस् त, रोको लागि r-1 r-1 इन्टु c-1, r-1 कति 2 र 6 2 6। त अब लेख्नुहोस् एट अल्फा इक्वल्स टु 5% एन्ड डिग्री फ्रिडम 2,6 ल। टेबुलेटेड एफआर, त टेबुलेटेड एफआरको लागि यहाँ पनि 2 राइटतिर र तल 6 चाहिँ बटममा जाउँ, त 2 6 हेर्नुहोस् त, 2 भयो हाम्रो राइटपट्टि, यता यता 2, यो 2 भयो, तल 6, यता तल 6 जाउँ त 2 को तल एकैचोटि 6 मा कुन भ्यालु छ हेर्नुहोस् त, यो 2 को 6 मा यहाँ डिग्री फ्रिडम 6 मा 5.14 हेर्नुभयो सबैजनाले, 5.14। त यो तपाईँको भयो 5.14। यहाँनिर हेर्नुहोस्, यदि रो र कलम बराबर भएको भए नि यही टेबल सेम टेबल भ्यालु हुन्थ्यो, किनभने रो र कलम बराबर भएको भए डिग्री फ्रिडम पनि सेम हुन्थ्यो र यो दुइटै भ्यालु सेम हुन्थ्यो। त जस्तै तपाईँले 18 नम्बरको गर्नुहुन्छ नि, त्यहाँ रो र कलम बराबर छ, त्यही भएर दुइटैको भ्यालु एफआर एफसी दुइटै सेम हुन्छ। एउटा टेबल हेरेपछि अर्को लेखिदिँदा भयो, यसरी टेबल दोहोऱ्याएर हेर्नु परेन। ल यहाँसम्म भयो, टेबुलेटेड भ्यालु पनि आयो। अब हामी यो टेबुलेटेड भ्यालु अब डिसिजन गरौँ। ओके, अब डिसिजन डिसिजन हेर्नुहोस् त, पहिला फर्स्टमा हामीले ए को डिसिजन गर्दैछौँ। ए भनेको फर सेल्समेनको बारेमा डिसिजन गर्दैछौँ। सेल्समेन इन कलममा जुन छ नि, कलममा जुन फ्याक्टर छ सेल्समेन, यसको डिसिजन गर्न गइरहेको छौँ। त फर्स्टमा हामीले लेखौँ त एफ क्यालकुलेटेड एफसी, क्यालकुलेटेड एफसी कति क्यालकुलेट गरेको छु एकचोटि मलाई भन्नुहोस् त, कति क्यालकुलेट गरेका छौँ एफसी 02 एन्ड टेबुलेटेड एफसी, टेबुलेटेड एफसी कति छ अहिले भर्खर कति थियो, टेबुलेटेड एफसी भन्नुहोस् 4.776 ल। ओके, हेयर कुन बढी छ, क्यालकुलेटेड एफसी भन्दा टेबुलेटेड एफसी बढी छ, टेबुलेटेड बढी छ, सो टेबुलेटेड बढी छ, सो नल हाइपोथेसिस एक्सेप्ट कि अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट। टेबुलेटेड बढी हुँदा हामीलाई थाहा छ, सबैजनालाई थाहा छ, नल हाइपोथेसिस इज एक्सेप्टेड, एक्सेप्टेड, नल हाइपोथेसिस इज एक्सेप्टेड। त्यसो भए हेन्स अब डिसिजन लेखिदिउँ यहाँ। हेन्स नल हाइपोथेसिसमा के लेखेको थियौँ, देयर इज नो significant, there is no significant difference in the sales made by the four
सेल्समेन। ल 4 वटा सेल्समेनले गर्दा चाहिँ त्यसको सेल्समा के को सेल्स हो, यो टेलिभिजनको सेल्समा कुनै पनि भेरिएसन भएको छैन जुन है भनिएको छ भने यो अ, यो क्याल्कुलेट गरेको भ्यालु अघि एनोभामा क्याल्कुलेट गरेको थियो नि भ्यालु, त्यही कपी गर्यौँ। अरे अघि भर्खरै एफसीको टेबुलेटेड भ्यालु हेऱ्यौँ, क्रिटिकल भ्यालुमा टेबुलेटेड भ्यालु त्यही कपी गर्यौँ 2 टा। र यो 2 टामा हेऱ्यौँ कुन ठुलो छ, त ठुलो टेबुलेटेड भ्यालु ठुलो देख्यौँ। र डिसिजन रुल के छ तपाईँको सधैँ याद राख्नु होला यो डिसिजन रुल, यसमा मात्र होइन, हरेक पुरै हाइपोथेसिसमै सबैजनालाई थाहा छ, यो टेबुलेटेड भ्यालु बढी भए नल हाइपोथेसिस एक्सेप्ट गर्ने गरिन्छ अलवेज। टेबुलेटेड भ्यालु कम भए अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गरिन्छ। 2 टा हाइपोथेसिस हो नि हामीसँग, एउटा नल अल्टरनेटिभ। त टेबुलेटेड भ्यालु बढी भए नल हाइपोथेसिस एक्सेप्ट गरिन्छ, टेबुलेटेड भ्यालु कम भए अल्टरनेटिभ हाइपोथेसिस यस भने एक्सेप्ट गर्ने गरिन्छ। अब नल हाइपोथेसिस एक्सेप्ट गरियो त नल हाइपोथेसिसमा के लेखेको छौँ त्यही हुबहु कपी गरिदिने, यहाँ पेस्ट गरिदिने, कपी गर् बुझ्नुभयो? ल यो त ए को भयो। अब बी को हेर्नुहोस्। बीमा के छ? फर मन्थ्स। फर मन्थ्स, यो मन्थ त रोमा छ, रोज। अब रोमा फेरि माथिको भ्यालु, अब माथि हेर्नुहोस् कति ल्याउनु भएको छ, क्याल्कुलेटेड आर कति छ, त्यो टेबलको तल हामीले लेखाएको थियो नि क्याल्कुलेटेड एफआर कति छ भन्नुहोस्, 3.33 क्याल्कुलेट गरेर ल्याएको थियौँ। एन्ड अब टेबलमा हेर्नुहोस् क्रिटिकल भ्यालु एफआर कति लिएको छौँ, एफआर टेबुलेटेड भ्यालु 5.14 टेबुलेटेड भ्यालु ल्याएको छौँ है। अनि हेर्नुहोस् हियर कुन बढी भयो त, यहाँ पनि कुन बढी छ, क्याल्कुलेटेड बढी छ कि टेबुलेटेड? टेबुलेटेड बढी छ हेर्नुहोस्। त यहाँ टेबुलेटेड बढी, यहाँ पनि टेबुलेटेड बढी। त टेबुलेटेड बढी हुने बित्तिकै हामी सधैँ के लेखिदिने गर्छौँ, नल हाइपोथेसिस इज एक्सेप्टेड। ल नल हाइपोथेसिस एक्सेप्टेड भन्नुको अर्थ यहाँ के लेख्छौँ, नल हाइपोथेसिसमा के स्टेटमेन्ट लेखेको छ सेम यहाँ पेस्ट गरिदिन्छौँ। हेन्स there is no significant difference in the sales made during different months। यसरी हामी फाइनल डिसिजन गर्छौँ र सल्युसन कम्प्लिट गर्छौँ।